नमस्कार, आईपीआर डिपार्टमेंट को ई न्यूज में यहाँ स्वागत छ। म कल्पना छेत्री, प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किमका प्रगतिशील माछा कृषकहरू र मत्स्य विभागका अधिकारीहरूको टोली जम्मू कश्मीर र हिमाचल प्रदेशको भ्रमणमा गएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले बुधबार राजधानीको मनन केन्द्र परिसरबाट झण्डा हल्लाएर कृषकहरूको दुईवटा बसलाई प्रस्थान गराउनुभयो। यस अवसरमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई, पशुपालन विभाग मन्त्री लोकनाथ शर्मा, मुख्य सचिव एससी गुप्ता तथा अन्य विभागीय अधिकारीहरू उपस्थित थिए। भ्रमण टोली 5 दिन जम्मू कश्मीरमा र 5 दिन हिमाचल प्रदेशमा बस्नेछन्। यस अवधि विभिन्न सरकारी र निजी ट्राउट फार्म अनि हेचरीहरूको भ्रमण गर्नेछन्। कृषकहरूको यस भ्रमणलाई हैदराबादको राष्ट्रिय मत्स्य विकास बोर्डले प्रायोजन गरेको बताइएको छ। लोकसभा सांसद तथा कृषि पशुपालन र खाद्य प्रसंस्करण सम्बन्धी संसदीय स्थायी समितिका अध्यक्ष पीसी गड्डीगौडर 5 दिवसीय भ्रमणमा हिज सिक्किम आइपुग्नु भएको छ। उहाँलाई रम्फूमा सिक्किम सरकारका अधिकारीहरूले स्वागत जनाएका थिए भने यसअघि बागडोग्रा हवाई अड्डामा बागवानी विभागका संयुक्त निर्देशक छिरिङ छोपेल भुटियाले स्वागत जनाएका थिए। उहाँ आगामी 22 मईसम्म सिक्किम भ्रमणमा रहने जानकारी प्राप्त भएको छ। बोरुङ फामटम जीपीओले सन् 1992 निर्वाचित र पञ्चायतका रूपमा सेवा गरेका आफ्ना पूर्व जिल्ला पञ्चायत सदस्य तथा ग्राम पञ्चायत सदस्यहरूलाई अभिनन्दन कार्यक्रम आयोजन गरेको छ। कार्यक्रममा शिक्षा, खेलकुद र समाज सेवाका विभिन्न क्षेत्रका 5 व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा क्षेत्र विधायक टिटी भोटिया प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने बिडिओ राबङ्ला बर्फुङ निर्वाचन क्षेत्रका 4 विभिन्न क्षेत्रका जिल्ला पञ्चायत सदस्यहरू, पञ्चायत अध्यक्ष र बोरुङ फामतम जीपीओ, रालोङ जीपीओ र लेक्सेप जीपीओका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। राज्य खेल तथा युवा मामिला विभागको तत्वावधानमा तथा सांस्कृतिक विभागको प्रायोजनामा 18 मईको दिन राज्य दिवस दौड आयोजन गरियो। राजधानी गान्तोकको एमजी मार्ग परिसरदेखि शुरू भएको यो 3 किलोमिटर रनलाई खेल विभागकी विशेष सचिव सुमिता प्रधानले झण्डा हल्लाएर प्रस्थान गराउनुभयो। यस दौडमा 260 भन्दा अधिक प्रतियोगीहरूले भाग लिएका थिए। दौड एमजी मार्गदेखि 0 पोइन्ट भानुपत सचिवालय हुँदै ताथङचेन मैदानमा पुगेर समापन भयो। सहभागीहरूलाई प्रमाणपत्र र स्मृति चिन्ह प्रदान गरियो भने विजेताहरूलाई पारितोषिक प्रदान गरियो। मुख्य अतिथिको रूपमा उपस्थित अर्जुन पुरस्कार विजेता जसलाल प्रधानको बाहुलीद्वारा पुरस्कार प्रदान गरिएको थियो। अब कोविड सम्बन्धी समाचार। राज्य स्वास्थ्य विभाग अनुसार हिज 115 जनाको नमुना जाँच गरिएको थियो भने जसमध्ये 1 जनाको कोविड पोजिटिभ आएको छ। यसको संक्रमणले हिज कसैको पनि मृत्यु भएन। राज्यमा कोरोना सक्रिय मामिलाको संख्या 7 रहेको छ। कोरोना अझै गएको छैन, यसैले हामी सबैले कोविड उचित व्यवहार भने पालन गर्नुपर्नेछ। अहिलेलाई यति नै। अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।